त्यो यो केही दिन अगाडिको कुरा हो जब म मजाले मोबाइलमा गेम खेलेर बसिरहेको थिएँ आफ्नै तरिकामा पुरा बिन्दासले। तब अचानक एउटा न्युज आयो कि 31 गतेदेखि 12 को एक्जाम हुने रे। त्यो के थियो? मोबाइल मैले थन्काउन थालेँ मजासँग। मोबाइलसँगै चार्जर पनि थन्काएँ मैले। अनि त्यही मेरो सबभन्दा ठुलो गल्ती थियो। चार्जर त छोड्दै कुन पनि थियो नि कमसेकम। खैर केही छैन, फेरि मैले राम्रोसँग थन्काएँ। पुरानो बुक निकालेर मैले धुलो सफा गरेर पढ्न बसेँ। अब मम्मीको सल पनि लिएर, किनकि टाउकोमा बान्नु पर्यो भनेर। यस्तो खतरनाक पढ्ने सोच थियो मेरो, यस्तो खतरनाक पढ्न बसेको के थिएँ। 1-2 दिन अगाडि फेरि एउटा न्युज आयो, एक्जाम पोस्टपोन्ड। तर यो खुसी धेरै बेरसम्म रहेन। हेर्नुहोस् अगाडि। या मेरो मोबाइल बिग्रे जस्तो छ, मोबाइलको चार्जर। मलाई यस्तो लाग्न थालिसकेको थियो साङ्लेवाला टिमले मेरो मोबाइलको बेस पुरा फुल स्टार हानिसकेको थियो। त मैले ध्यान दिएर हेरेँ तर मेरो डाटा केबल बिग्रिरहेछ। थोरै मनलाई ढुक्क भयो अनि म छिमेकीको घरमा गएँ ताकि मेरो मोबाइलको सही सलामत त छ कि छैन भनेर चेक गर्नको लागि एकदम शान्तिको साथ। यस चार्ज भयो यस। त आजको टपिक यही हो। आज म मेरो डाटा केबल म रिपेयर गरेर देखाउनेछु। त लेट्स स्टार्ट भिडियो। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ आजको मेरो यो भिडियोमा। युएसबी केबल रिपेयर गर्न म चाहिँ यो बिग्रेको भागपट्टिको पुरानो केबलबाट झिकालेर म यसमा कनेक्ट गर्नेछु, जुन चाहिँ मैले ब्लुटुथ स्पिकरको चार्जरबाट निकालेको। चार्जर मतलब ब्लुटुथ स्पिकर किन्दाखेरि युएसबी केबल पाइन्छ त्यो वाला। त्यसमा चाहिँ डाटा सप्लाई हुँदैन, मतलब डाटा कम्प्युटरमा जोड्दाखेरि डाटाहरू कपी गर्नु मिल्दैन यताउति। त्यो यसको प्रब्लम पनि म सल्भ गर्नेछु। यो रिपेयर गर्दाखेरि चाहिँ यो अहिले मैले रिपेयर गरेको रकोले चाहिँ चार्ज मात्रै हुनेछ। यदि तपाईँहरूसँग 4वटा केबल भएको छ भने भित्र 4वटा वायर हुन्छ। त्यो 4वटा वायर छ भने चाहिँ डाटा यताउति गर्न सक्छ। यदि 2टा मात्र छ भने त्यसले चार्ज मात्र हुन्छ मोबाइल। मेरो चाहिँ युएसबी केबल जुन मैले फेर्न लागेको त्यो चाहिँ 2टा मात्र छ। त्यसमा डाटा यताउति गर्न मिल्दैन। म लास्टमा देखाउनेछु तपाईँलाई कसरी गर्न सकिन्छ। सुरुमा म यो चेक गर्दैछु
पावर आइरहेको छ कि छैन यसरी चेक गर्न सक्नुहुन्छ। यो मैले ब्याट्री टेस्टर बनाएको थिएँ। यदि तपाईँलाई यस्तै ब्याट्री टेस्टर बनाउनु छ भने पुरानो भिडियो गएर हेर्दा हुन्छ, डिस्क्रिप्सनमा पनि लिङ्क हुनेछ। यो ब्याट्री चार्जर चाहिँ पावर रेन्जर्स डाइनो चार्जको जस्तो डाइनो चार्ज इन्डरजेन जस्तो देखिरहेको छ। यो चाहिँ सेल्फ स्टिकको ब्लुटुथवाला कनेक्ट गर्ने, यसमा पनि चेक गर्न मिल्छ। अगाडि चेक गर्दाखेरि चाहिँ यस्तै पुरानो सामानतिर चेक गर्नु, किनकि प्लस माइनस यताउता भयो भने तपाईँको मोबाइलको चार्जरको पोर्ट ड्यामेज हुनसक्छ, जसरी एकचोटि मेरो भएको थियो। त्यसैले यस्तो चिजतिर पहिला पुरानो चिजतिर चेक गर्नु। यो डाटा केबलमा चाहिँ कोहीमा चाहिँ रेड र ब्ल्याक नै हुन्छ, कुनैमा व्हाइट ब्ल्याक हुन्छ। व्हाइट ब्ल्याक हुँदाखेरि चाहिँ व्हाइट प्लस हुन्छ, रेड ब्ल्याक हुँदाखेरि चाहिँ रेड प्लस हुन्छ, र रेड र व्हाइट पनि हुन्छ। रेड र व्हाइटमा चाहिँ रेड प्लस हुन्छ। त्यसको चाहिँ ध्यान राख्नु होला, खास गरी रिपेयर गर्दा। म चाहिँ यसमा हिट सिङ्क अनि हिट सिङ्क र हिट सिङ्क ट्युब युज गर्नेछु, ताकि यो डर रहोस्। यदि तपाईँहरूसँग छैन भने केही छैन, टेप युज गर्न सक्नुहुन्छ, ब्ल्याक कलरको टेप। यसमा चाहिँ जुन पोर्ट रहेको छ, पोर्ट मतलब प्लस माइनसको वायर चाहिँ एकसाथ रहनु भएन, राम्रोसँग ख्याल राख्नु होला। त्यो चाहिँ ओके, यो चाहिँ भइसकेको छ, पर्फेक्ट भइसकेको छ। हेर्न सक्नुहुन्छ चार्ज भइरहेको छ मेरो ब्लुटुथ केबल, ब्लुटुथ बक्स, सेल्फ स्टिकको ब्लुटुथ बक्स। म यसलाई मोबाइलमा पनि टेस्ट गरेर देखाउनेछु। यो मसँग पुरानो मोबाइल छ, पुरानो माइक्रो USB केबलै जाने खालको। यसमा म चेक गरेर देखाउनेछु। हेर्न सक्नुहुन्छ भइसकेको छ यो चार्ज। मोबाइलबाट डाटा यताउति गर्नको लागि हामी वायरलेसली गर्नुपर्छ। त्यसको लागि यो एप डाउनलोड गर्नुहोस् मोबाइलमा, त्यसपछि आफ्नो मोबाइलको हटस्पट अन गर्नुहोस् अनि यो एप खोल्नुहोस्। यसमा गएर स्टार्टमा थिचिदिनुहोस्। यहाँ भएको URL-लाई चाहिँ ध्यान दिनुहोस्, यो URL चाहिँ इम्पोर्टेन्ट छ। अनि कम्प्युटरमा गएर फाइल खोल्ने ठाउँमा गएर हेर्नु जानुहोस्, र मेरो चाहिँ भइसकेको छ, त्यही पनि म देखाउँछु। एड लोकेसनमा गर्नुहोस् अनि यो पपअप हुन्छ। यसमा दुईवटा चिज पपअप हुन्छ, एउटा हामीलाई यो चाहिँ काम छैन, यसको अहिले युज गर्दैन। अनि फेरि तल मुनि बसिरहन्छ, तल मुनिमा क्लिक गर्नुहोस् अनि यो निस्किन्छ, यसमा क्लिक गरिदिनुहोस् अनि नेक्स्टमा थिचिदिनुहोस्। यहाँ अघि URL हुन्छ, त्यसलाई यहाँ सिमका टेम ट्याग गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ यहाँ मोबाइलको फाइल सबै देखाइसकेको छ, मेरो मोबाइलको फाइल त्यसरी कपी गर्न सक्नुहुन्छ। अब म यो मोबाइलमा पनि टेस्ट गरेर देखाउनेछु। हेर्न सक्नुहुन्छ चार्ज भइसकेको छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक शेयर कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेट्नेछौँ हामी अर्को भिडियोमा, तपाईँसम्मको लागि बाई बाई, ह्याभ अ नाइस डे।